हेलो लेडिज एन्ड जेन्टलमेन, स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। हामी आइटी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ लास्ट टाइमसम्म। योभन्दा अगाडि सेसनसम्म हामी पढ्दै नै थियौँ र पढ्दै हामी ग्रेड टुवेल्भसम्म पनि पुगिसकेका छौँ। ग्रेड टुवेल्भको पढ्ने क्रममा चाहिँ हामी बेसिक म्याथमेटिक्स पढ्दै थियौँ है। दिस इज फर म्यानेजमेन्ट फ्याकल्टी अनि साइन्स फ्याकल्टीको लागि पनि दुवैको लागि चाहिँ हो। र हामी चाहिँ बेसिक म्याथमेटिक्स पढ्ने क्रममा पनि कहाँनिर पुगेको थियौँ त भन्दाखेरि डेरिभेटिभ्स भन्ने च्याप्टर सकाएर पनि एप्लिकेसन अफ डेरिभेटिभ्समा पुगेको थियौँ होइन त। अब एप्लिकेसन अफ डेरिभेटिभ्समा पनि हामीले चाहिँ थ्योरी पोर्सन चाहिँ हेर्दै थियौँ। यो थ्योरीमा चाहिँ रोल्स थ्योरम भन्ने पार्ट चाहिँ हामीले अब हेर्छौँ है त भनेर भनेको थियौँ लास्ट भिडियोमा, र आज मैले तपाईँहरूलाई त्यही प्रेजेन्ट गर्छु है त। र हामी आज के पढ्छौँ त रोल्स थ्योरमको बारेमा? रोल्स थ्योरमको बारेमा पढ्छौँ। र रोल्स थ्योरममा के पढ्छौँ त? कन्डिसन्सहरू पढ्छौँ त्यसको बारेमा। अनि यसको यसले के भन्छ हेर्छौँ। अनि अर्को चाहिँ जियोमेट्रिकल इन्टरप्रिटेसन हेर्छौँ। अनि एउटा क्वेसन सल्भिङ ट्रिक पनि पढ्छौँ। ल सुरु गरौँ है त। सुरुमा चाहिँ वाट इट सेजतिर जाउँ। दिस इज आवर रोल्स थ्योरम है। रोल्स थ्योरममा चाहिँ यसले भनेको कन्डिसनहरूको बारेमा कुरा गरौँ। कन्डिसन के भन्छ अरे त? फर अ क्लोज्ड इन्टरभल, एउटा क्लोज्ड इन्टरभल छ अरे अनि त्यो क्लोज्ड इन्टरभलमा चाहिँ तिनवटा कन्डिसनहरू मिट हुन्छ भने कुनै पनि एउटा यस्तो फङ्सन fx भन्ने छ, त्यो fx भन्ने फङ्सनले चाहिँ यो तिनवटा कन्डिसन मिट गर्छ भने। सुरुमा कन्डिसनहरू बुझौँ के छ। कन्डिसनहरू के भनेको छ? कन्टिन्युस, यहाँ सी भनेर लेखौँ एकछिनको लागि, कन्टिन्युस इन द क्लोज्ड इन्टरभल। एउटा कुनै इन्टरभल दिएको हुन्छ अरे, त्यो इन्टरभलमा कन्टिन्युस छ भने क्लोज्ड इन्टरभल भनेको छ है। बुझ्नुपर्ने कुरा के छ त? क्लोज्ड इन्टरभल भनेर भनेको छ, यो कुरा याद गर्नु पऱ्यो। अनि कन्टिन्युस भन्ने याद गर्नु पऱ्यो। त्यसै गरी अर्को भनेको छ डिफ्रेन्सिएबल, यसलाई डी भनेर लेखेँ मैले एकछिनको लागि, डिफ्रेन्सिएबल एट ओपन इन्टरभल भन्छ। ल अहिले चाहिँ ओपन इन्टरभलमा चाहिँ डिफ्रेन्सिएबल हुनु पऱ्यो, यो कुरा पनि याद गर्नु पऱ्यो। कन्डिसनमा यो ओपन इन्टरभलमा चाहिँ डिफ्रेन्सिएबल हुनु पऱ्यो रे। के डिफ्रेन्सिएबल हुनु पऱ्यो? दिस फङ्सन। कुन फङ्सन त भन्नुहुन्छ भने यही एफ अफ एक्स चाहिँ हुनु पऱ्यो भन्छ। त्यसै गरी अर्को छ एफ अफ ए इज इक्वल्स टु, यसलाई मैले ई भन्छु एकछिनको लागि, एफ अफ ए इज इक्वल्स टु एफ अफ बी देन इट सेज। बल्ल हामी लाइनमा आयौँ, पोइन्टमा पुग्यौँ है। देन इट सेज देयर इज एटलिस्ट ए पोइन्ट सी द्याट बिलोङ्स टु ओपन इन्टरभल। ओपन इन्टरभल है यो, ओपन इन्टरभल ए कमा बीमा बिलोङ गर्छ, सच द्याट एफ ड्यास अफ सी इज इक्वल्स टु जिरो। भन्नुको अर्थ के हो त? एफ ड्यास अफ सी भनेको के हुन्छ? दुई तिनवटा कुराहरू हुन्छ के, स्लोप अफ ट्यान्जेन्ट एट पोइन्ट सी इज इक्वल्स टु जिरो भन्न खोजेको हो के। ट्यान्जेन्टको कुरा गरेको, स्लोप त्यो ट्यान्जेन्ट त्यहाँनिरको पोइन्टको ट्यान्जेन्टको स्लोप चाहिँ जिरो हुन्छ भनेर भन्न खोजेको केही पनि होइन। यो तिनवटा कुराहरू चाहिँ भयो भनेदेखि, एउटा कुनै पनि फङ्सनले यो तिनवटा कुराहरू म्याच गर्छ भने देन के हुने रहेछ त? अब म्याच गर्छ भने ए देयर इज एटलिस्ट वान पोइन्ट सी यति बिलोङ्स टु दिस सच द्याट दिस इज दिस भनेर भन्छ भनेको एफनेस अफ त्यो इज इक्वल्स टु जिरो भनेर भन्छ। अब यसलाई ग्राफिकल्ली म हल्का इन्टरप्रेट गरेर देखाइदिन्छु तपाईँहरूलाई, यो मैले फिगर बनाइसकेको छु, हल्का डिस्क्राइब मात्रै गरिदिन्छु है त। यो दुइटै कन्डिसनको लागि छ। यो चाहिँ यसरी माथिपट्टि यस्तो भएको, सरी, यो दुवै खालको ग्राफको लागि चाहिँ यसले काम गर्छ। यस्तो पनि दुवैको लागि काम गर्छ है। त्यो दुवैको लागि चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु है त के हुन्छ भनेर। र हेर्नुहोस् है, जस्तै पहिला योवालाको कुरा गर्नुपर्दा, दिस फिगरको कुरा गर्नुपर्दाखेरि, यो फिगरको कुरा गर्नुपर्दाखेरि चाहिँ अब हेर्नुहोस् है के भनेको छ हामीलाई रोल्स थ्योरमले।
सुरुमा एउटा f अफ x भन्ने फंक्शन हुन्छ, फंक्शन छ हामीसँग f अफ x छ, त्यो फंक्शनले दिएको कर्व कुन हो त, यो हरियो कर्व हो, यो हरियो कर्व चाहिँ त्यो फंक्शनले दिएको कर्व हो है, यो हरियो कर्व, यो कर्व होइन। अब यो कर्व छ भनेदेखि कन्टिन्युस एट क्लोज इन्टरभल ए र बी, कन्टिन्युस एट क्लोज इन्टरभल ए र बी, यो पोइन्ट क्लोज पोइन्ट ए, एक्सको भ्यालु यहाँनिर ए र बी हुन्छ भने यो एक्सको भ्यालु यो छ भने वाई भनेको त एफ अफ एक्स हो, भनेपछि वाईको भ्यालु त एफ अफ एक्स हुने भयो, ए यो पोइन्ट भनेको के हो त एफ अफ बी हो, र यो डिस्टेन्सलाई हामीले के भन्छौँ बी भन्छौँ। त्यसै गरी बी अथवा एफ अफ बी, सरी यसलाई हामीले एफ अफ बी भन्छौँ। त्यसै गरी अर्को छ, यो पोइन्ट भनेको एफ अफ, यो भनेको एक्स इजिकल्स टु ए हो, र हामीलाई के थाहा छ यो पोइन्ट भनेको चाहिँ एफ अफ एसम्मको पोइन्ट हो, र यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको वाई इजिकल्स टु एफ अफ ए हो। यो कुरा दुईवटा कुरा थाहा छ नि हामीलाई, यो दुईवटा कुरा थाहा छ भने यो दुईवटा कुरा भयो। अनि डिफ्रेन्सिएबल एट ओपन इन्टरभल भनेको यो पोइन्टदेखि यो तपाईँहरूले कुन पोर्सनलाई हेर्नुहोस् भन्दाखेरि यस्तो कलरलाई हेर्नुहोस् है, यो भाग छ नि यति पोइन्टमा चाहिँ डिफ्रेन्सिएबल हुन्छ, तर ठ्याक्कै ए र बी भन्ने ठ्याक्क पोइन्ट एक्ज्याक्ट ए र बीमा चाहिँ हुँदैन, डिफ्रेन्सिएबल नहुन पनि सक्छ, तर अरू पोइन्टमा चाहिँ डिफ्रेन्सिएबल हुन्छ है, हुन्छ नै हुन्छ, फिक्सै हुन्छ के, त्यो भयो। अनि कन्टिन्युस हुनु पऱ्यो भनेर भन्छ, कन्टिन्युस हुनु पऱ्यो भनेको बुझ्नुहुन्छ नि, भनेको यो कर्व बन्ने बेलामा, यो कर्व जुन बनेको छ नि, यो कर्व बन्ने बेला यहाँदेखि यस्तरी यो यहाँसम्म पुग्दाखेरि कतै पनि ब्रेक हुनु भएन, यही यो कतै पनि ब्रेक भएन भने त्यसलाई चाहिँ हामीले कन्टिन्युस भन्छौँ, भनेको कन्टिन्युस हुनु पऱ्यो पनि भन्छ, कन्टिन्युस हुनु पऱ्यो र यो भागमा डिफ्रेन्सिएबल पनि हुनु पऱ्यो, यतिमा ठ्याक्क ए र बीमा चाहिँ होइन, त्योभन्दा भित्रपट्टि सबै ठाउँमा डिफ्रेन्सिएबल हुनु पऱ्यो। अनि एफ अफ ए, एफ अफ ए भनेको यो पोइन्ट हो, एफ अफ ए भनेको कुन पोइन्ट हो त, एफ अफ ए भनेको यो पोइन्ट हो, यो पोइन्ट र यो पोइन्टको भ्यालु एउटै हुनु पऱ्यो अथवा इक्वल हुनु पऱ्यो, एउटै डिस्टेन्समा एउटै हाइटमा हुनु पऱ्यो। यदि त्यस्तो छ भने डियर लाइज अ पोइन्ट सी, एउटा पोइन्ट ई यहाँनिर यस्तो सी भन्ने पोइन्ट आउँछ, ई यहाँनिर एउटा यस्तो पोइन्ट आउँछ जहाँनिर चाहिँ एफ ड्यास अफ सी इजिकल्स टु जिरो हुन्छ, अथवा यो ट्यान्जेन्ट जुन छ नि, यो ट्यान्जेन्ट, दिस ट्यान्जेन्ट, यो वाला ट्यान्जेन्ट, यो भागको ट्यान्जेन्ट, यसको स्लोप चाहिँ के छ त जिरो छ, अथवा इज यो भाग इज प्यारल टु दिस एक्सिस, यो एक्सिस र यो प्यारल हुन्छ यो ट्यान्जेन्ट भनेर भन्न खोजेको हो। यही कुरालाई हामीले के भन्छौँ त ज्योमेट्रिकल इन्टरप्रिटेसन अफ रोल्स थ्योरम भनेर भनिन्छ। अब यतापट्टि पनि कुरा त्यही नै हुन्छ, सुरुमा के भनेको छ क्लोज्ड इन्टरभल भएको बेलामा कन्टिन्युस हुनु पऱ्यो, यो भागदेखि यो भागको क्लोज्ड इन्टरभलभित्र कन्टिन्युस छ कि छैन, ए कन्टिन्युस छ यहाँदेखि यहाँसम्म कन्टिन्युस नै छ, यी यो भयो एउटा यी यहाँनिर है कन्टिन्युस छ, डिफ्रेन्सिएबल एट ओपन इन्टरभल भनेर भन्छ, यो भागदेखि यो भागसम्म हरेक पोइन्टमा डिफ्रेन्सिएबल हुनु पऱ्यो। अर्को छ एफ अफ ए, एफ अफ ए भनेको यो पोइन्ट हो, एफ अफ बी भनेको यो पोइन्ट हो, यो दुईवटाको हाइट पनि इक्वल छ, यी यहाँ र यहाँको हाइट इक्वल छ, तिनवटा कुरा मिट गर्छ भने दियर लाइज एटलिस्ट वान पोइन्ट सी, यो पोइन्ट सी भयो, पोइन्ट सी सच द्याट एफ ड्यास अफ सी इज इक्वल्स टु जिरो, भन्नुको अर्थ यो ट्यान्जेन्टको स्लोप चाहिँ कति हुनु पऱ्यो जिरो हुनु पऱ्यो, र दिस इज प्यारल टु दिस एक्सिस पनि भन्न सकिन्छ। यो चाहिँ हाम्रो के थियो त जियोमेट्रिकल इन्टरप्रिटेसन। अब यो क्वेसनमा सोधिहाल्छ कहिलेकाहीँ एक्जाममा, त्यतिखेर के भन्नु पऱ्यो एउटा क्लोज्ड इन्टरभल भनेको, अब दुई चारवटा कुराहरू याद गर्नुपर्ने हुन्छ तपाईँहरूलाई म यसरी सम्झाउँछु, एउटा एकदम दामी ट्रिक छ क्या मसँग,
त्यो ट्रिकको बारेमा चाहिँ कुरा गर्छु है त. रोल सेरम भन्ने बित्तिकै एउटा कुरा याद गर्नु पऱ्यो. रोल्स थ्योरम भन्ने बित्तिकै एउटा कुरा याद गर्नु पऱ्यो. त्यो कुरा भनेको के हो? ए बी सी डी ई, यो भनेको रोल्स थ्योरम हो. रोल्स थ्योरमको कुनै पनि क्वेसन आयो भने नि तपाईँहरूले चाहिँ यति पाँचवटा कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ. पाँचवटा कुराहरू के छ? ए ए भनेको के हो? ऊ यो ए एफ अफ ए भन्ने पत्ता लगाउनु पऱ्यो ए, होइन. बी बी भनेको यो, होइन. अनि सी भन्छ यो सी, यो सी भनेको इ, यो सी, यो सी. फर्स्ट स्टेप, फर्स्ट स्टेप भनेको कन्टिन्युटी पत्ता लगाउने. कन्टिन्युटी पत्ता लगाउने फर्स्ट स्टेप. ए पत्ता लगाइसकिएको हुन्छ, बी पत्ता लगाउने, अनि सीको कुरा गर्ने भनेको कन्टिन्युटी छ कि छैन, कन्टिन्युस छ कि छैन चेक गर्ने. त्यहाँ पछाडि डी आउँछ. डी भनेको डिफ्रेन्सिएबल छ कि छैन चेक गर्ने. डी भयो डेरिभेबल. त्यसै गरी ई भन्छ, ई भनेको इक्वल. यति सबै कुरा छ भने चाहिँ के हुन्छ त? रोल्स थ्योरममा यो त्यो कर्वले रोल्स थ्योरमलाई भेरिफाई गर्छ भनेर भन्न सकिन्छ है. एबिसिडिई. ल, यो कुरा पनि भयो. अब हामी एउटा सानो एक्जाम्पल पनि गरिहेर्छौँ. जस्तै के भन्छ त भन्दाखेरि कि ल, नर्मल माइनर क्वेसन छ, तपाईँहरूलाई यो गाह्रो नलाग्नु पर्ने खालको क्वेसन छ. ल हेर्नुहोस् है, के भन्छ त क्वेसनले भन्दाखेरि, भेरिफाई रोल्स थ्योरम फर एफ अफ एक्स इज इक्वल्स टु एक्स स्क्वायर माइनस फोर इन माइनस थ्री दिस एक्स दिस थ्री. अब तल, सरी यस्तो गर्छु म, यहाँ ब्लूले बुझाउँछु. हेर्नुहोस् है, तलपट्टि यो ब्लू, यो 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 साइन दिएको छ नि त तलपट्टि. यो साइन दिने बित्तिकै यो भनेको क्लोज्ड इन्टरवल डिनोट गर्छ. यदि यहाँ थ्री यस्तो एक्स यस्तो थ्री मात्रै यस्तो साइन भएको भए चाहिँ यसले ओपन इन्टरवल डिनोट गर्थ्यो. तर तलपट्टि यो बार पनि छ नि त, यो बार भएर यसले चाहिँ क्लोज इन्टरवललाई डिनोट गर्छ. र यसलाई हामीले के पनि भन्न सक्छौँ? माइनस थ्री बिग ब्राकेट माइनस थ्री कमा थ्री पनि भन्न सकिन्छ. अब एबिसिडिईको कुरा आयो. पहिला यता रफ भनेर लेख्नुहोस्. एबिसिडिई. ए भनेको के भयो? यो अगाडिको माइनस थ्री अनि पछाडिको थ्री. ए र बी निस्कियो. अब हामीले चेक गर्नुपर्ने के छ? सी चेक गर्नुपर्ने छ. गिवन गिवन एफ अफ एक्स भनेको एक्स स्क्वायर माइनस फोर हो. अनि ए छ, अब बी पत्ता लगाउनु पऱ्यो. बी सी, बी पनि छ, सी पत्ता लगाउनु पऱ्यो. सीको लागि दिनुहोस् गिवन द्याट एफ अफ एक्स इज ए पोलिनोमियल एन्ड वी नो द्याट पोलिनोमियल चाहिँ सधैँ कन्टिन्युस हुन्छ. Polynomial is always continuous for continuous for केको लागि कन्टिन्युस छ त? फर अल भ्यालु अफ एक्स एट इन्टरवल. कुन त? क्लोज इन्टरवल एक्स, सरी, माइनस थ्री कमा थ्री. यसको लागि यो चाहिँ के छ त? कन्टिन्युस छ. सी पनि सकियो. ए सकियो, बी सकियो, सी सकियो, डी. अब डेरिभेबल, डेरिभेबलको लागि डेरिभेटिभ्स निकालेर हेर्नुपर्ने हुन्छ. एफ एफ ड्यास अफ एक्स भनेको के आउने भयो त भन्नुहुन्छ भने एक्स स्क्वायर हो नि त. स्क्वायर भन्ने बित्तिकै टु एक्स आयो, पछाडिको त जिरो भइसक्यो. एफ एक्स भनेको टु एक्स, विच एक्जिस्ट फर अल, फर अल एक्स belongs to minus 3, 3. This is open interval. Open interval भएर यस्तो ब्राकेट राखेको ओपन इन्टरवलमा है. अनि लास्टमा के भन्छ? हाम्रो इक्वल देखाउनु पर्ने हुन्छ. इक्वल, इक्वल देखाउँदा कसरी इक्वल देखाउने? इक्वल देखाउने केलाई हो त? एफ अफ ए र एफ अफ बीलाई. एफ अफ ए भनेको के छ? एफ अफ माइनस थ्री छ. द्याट इज एक्स स्क्वायर माइनस फोर थियो, माइनस थ्रीको स्क्वायर
माइनस फोर गर्नु पर्यो, द्याट इज 9 माइनस फोर इज इक्वल्स टु 5. त्यसै गरी अर्को छ एफ अफ बी भनेर भन्छ, द्याट इज एफ अफ 3 हो, र त्यो भनेको चाहिँ 3 स्क्वायर माइनस 4 द्याट इज 9 माइनस 4 विच इज 5. दिस थिङ इज इक्वल्स टु दिस थिङ, सो वाट वी क्यान से हियर इज एफ अफ एक्स सेटिस्फाइज all the conditions of Rolle's theorem dr exist at least a point, एउटा यस्तो पोइन्ट हुन्छ सी भन्ने जुन चाहिँ कहाँ हुन्छ त -3,3 को ओपन इन्टरवलमा हुन्छ, ओपन इन्टरवलभित्र लाइ गर्छ. लेट अस चेक द्याट, सच द्याट एफ ड्यास अफ सी, एफ ड्यास अफ सी भन्नुको अर्थ के हो अरे, त्यो कर्वमा भएको सी भन्ने पोइन्टबाट गुज्रेर जाने एउटा ट्यान्जेन्ट लाइन चाहिँ के हुन्छ त एफ ड्यास अफ सी इज इक्वल्स टु 0 भन्ने बित्तिकै इज त्यो ट्यान्जेन्ट इज त्यसको स्लोप हुँदैन अथवा त्यसको त्यो चाहिँ प्यारल टु एक्स एक्सिस हुन्छ. त्यसलाई हामीले लेख्दाखेरि कसरी लेख्छौँ, टु सी इज इक्वल्स टु 0 अर सी इज इक्वल्स टु 0. अब यो सी इज इक्वल्स टु 0 3,3 लाइ गर्छ कि गर्दैन त -3,3 हेरौँ है त. यो भयो जस्तै म यसलाई एकछिन यस्तो गर्छु, यो गर्छु है त ल, यो 0,0 भयो, 1, 2, 3, 4, 5, 6, 1, 2, 3, 4. लेट मी युज दिस कलर, दिस वान, 1, 2, 3, 4, 5, 6, 1, 2, 3, 4. यहाँनिर पऱ्यो 3, यहाँनिर पऱ्यो अर्को 3, हाम्रो आएको एन्सर 0 छ. हियर इज 0, ए यही दुइटाको ओपन इन्टरवलभित्र नै पर्दो रहेछ नि त, यी 0 त यो पोइन्टमा पर्छ नि त. ओ दियर फोर रोल्स थ्योरम इज भेरिफाइड बाई दिस के जाति हो यो, बाई दिस फङ्सन. यति भन्दै आजको सेसनबाट रोल्स थ्योरम बुझाउँदै हामी नेपाल अनलाइन स्कुल तपाईँहरूको माझ भएर बिदा हुन चाहन्छौँ. नेक्स्ट सिरिजमा फेरि पनि भेट्नेछौँ भन्दै केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्नुहोस् है त फेरि. +8 9 5 8 9 4 9 5 9 5 8 9 5 अथवा डिस्क्रिप्सनमा पनि दिएको छ, यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ. तपाईँहरूलाई कुनै चिजको स्पेसिफिक भिडियो चाहिएको छ अथवा पर्सनल्ली गाइड गरिदिनुपर्ने छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, र हामीलाई मलाई यो आएन दाई अथवा यो आएन साथी भनेर भन्न सक्नुहुन्छ, हामी तपाईँलाई रेस्पोन्स गर्छौँ है त. ल यति नै थियो आजको लागि, फलो गर्दै गर्नु होला, धन्यवाद.